नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो ब्रिज च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। अन्तत नेपालले कतार विरुद्ध शानदार जित निकाल्न सफल भएको छ, 32 रनको शानदार जित निकाल्न सफल भएको छ। यो जितको सेलिब्रेसन तपाईँले कहाँ कहाँबाट गर्दै हुनुहुन्छ, सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र कङ्ग्रेचुलेसन टिम नेपाल भनेर लेख्नुहोला, कङ्ग्रेचुलेसन दिपेन्द्र सिंह एरी भनेर लेख्नुहोला। दिपेन्द्र सिंह एरीले धेरै पटक मन जितिसकेका छन्, एउटै मन कति पटक जित्छन् दिपेन्द्र सिंह एरी, र त्यसको लागि दिपेन्द्र सिंह एरीलाई धेरै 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 कङ्ग्रेचुलेसन हामीले दिनु नै पर्छ। दर्शक महानुभावहरू, तपाईँहरूले पनि कङ्ग्रेचुलेसन दिपेन्द्र सिंह एरी नेपाली टिमलाई पनि कङ्ग्रेचुलेसन लेख्नुहोला, र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला सम्पूर्ण क्रिकेट सम्बन्धी अपडेटहरूको लागि, र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आज पनि कुशल भुर्तेल राम्रोसँग चल्न सकेनन्, 11 बलमा 12 रन बनाएका थिए। आसिफ शेखले 41 बलमा 52 रन, कयौं पटक उनले जीवनदान पाएका थिए तर पनि उनले 52 रन बनाएका थिए, 6 चौका मात्रै प्रहार गर्न सफल भए। त्यसै गरेर रोहित पौडेलले 17 बलमा 18 रन, 3 चौका प्रहार गरेका थिए भने कुशल मल्लले शानदार प्रदर्शन गरेका थिए, 18 बलमा 35 रन, 2 चौका र 3 छक्का प्रहार गरेका थिए भने दिपेन्द्र सिंह एरीले त आज आगो नै ओकली दिएका थिए। 21 बलमा 64 रन उनले बनाएका थिए, 7 छक्का र 3 चौका प्रहार गरेका थिए, एकै ओभरमा 6 छक्का उनको रह्यो। नेपाली टिमको जितको खुसी भन्दा पनि दिपेन्द्र सिंह एरीले 6 बलमा 6 छक्का प्रहार गरेको यति बेला अहिले चर्चा रहेको छ। नेपाल क्रिकेट टिम टेबलको टपमा उग्लिएको छ। एससिसी प्रिमियर कपमा नेपालले लगातार दोस्रो जित निकाल्न पनि सफल भएको छ, यो समो चरणमा लगातार जित निकालिसकेको छ। त्यस्तै गरेर सन्दीप जोराले 6 बलमा 7 रन बनाए भने गुलसन झाले 4 बलमा 5 रन, विवेक यादवले 4 बलमा 5 रन र सोमपाल कामीले अन्त्यमा 0 रनमा क्रिजमा नट आउट रहेका थिए। र एक्स्ट्रा स्वरूप नेपालले 12 रन प्राप्त गरेको थियो। दिपेन्द्र सिंह एरीले एससिसी प्रिमियर कपमा कतारलाई तारा नै देखाइदिएका छन्, र त्यो शानदार प्रदर्शनको लागि धेरै धेरै कङ्ग्रेचुलेसन त हामी भन्नु नै पर्छ, बधाई त दिनु नै पर्छ दिपेन्द्र सिंह एरी। यो शानदार प्रदर्शनको लागि उनले अलराउन्डर प्रदर्शन गर्न सफल भए नेपाली टिमको जितको लागि। र कतारका कोचले भनेका थिए नेपाललाई हामीले सजिलै हराउन सक्छौँ, तर उनले जवाब पाइसकेका छन्। नयाँ वर्षको उपहार स्वरूप नेपाली क्रिकेट टिमले हार चखाएको छ, र एउटा जवाब गतिलो झापड पनि प्रहार गरेको छ कतारको कोचको लागि। नेपाली खेलाडीहरूले आफ्नो खेल प्रदर्शनबाट, खेल कौशलबाट टिम म्यानेजमेन्ट, कतारको हेड कोच र त्यस्तै गरेर कतारका खेलाडीहरूलाई पनि झापट प्रहार गरेका छन् आफ्नो खेल प्रदर्शनबाट। त्यसकारणले गर्दा पहिलो नै धेरै बोल्नु हुँदैन, चाहिने जति बोल्नुपर्छ भन्ने कुरा छ नि, बुढापाकाहरूले भन्छन् नि, बोल्नु छ भनेर पक्क नबोल्नु, खानु छ भनेर कप्प नखानु भन्छन् कि, त्यो उखान चाहिँ आज यहाँनिर ठ्याक्क मिल्न आएको छ। किनकि कतारका कोचले चाहिँ पहिले नै हामीले नेपाललाई हराउँछौँ, हङकङलाई हराउँछौँ भनेका थिए, तर हङकङले पनि 200 प्लसको रन बनाएको थियो भने नेपालले पनि 200 प्लसको रन बनायो, र नेपालले सजिलै कतारलाई पराजित गरिदिएको छ। र अन्तत कोच धेरै बोल्ने कोचको पनि मुख बन्द गराइदिएको छ। धेरै धेरै शुभकामना छ नेपाली क्रिकेट टिमलाई, अब आउँदो दिनहरूमा पनि यस्तै खालको प्रदर्शन गर्न सक्नेछ। अब हङकङसँग रहेको छ र साउदी अरेबियासँग रहेको छ नेपाल क्रिकेट टिमको म्याच, आउँदो म्याचहरू, यसमा पनि लगातार जित निकाल्ने धुनमा रहनेछ नेपाल क्रिकेट टिम। अब ब्याटिङको त मैले कुरा गरिसकेको छु, अब बोलिङतर्फ पनि कुरा गरौँ। बोलिङतर्फ भने नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सफल भएको छ। सम्पाल कामीले अलिकति महँगो साबित भए, उनले 2 ओभरमा 28 रन खर्चिएका थिए। ललित नारायण राजवंशीले 4 ओभरमा 23 रन 2 विकेट, दिपेन्द्र सिंह एरीले 4 ओभरमा 34 रन 2 विकेट, गुलसन झाले 2 ओभरमा 24 रन 2 विकेट, कुशल मल्लले 4 ओभरमा 29 रन दिएर 1 विकेटले भने अविनाश पोराले 4 ओभरमा 39 रन खर्चेर एक महत्त्वपूर्ण विकेट लिन सफल भएका थिए। दर्शकवृन्द, समग्र रूपमा नेपाली बोलरहरूले पनि राम्रो प्रदर्शन गर्न सफल भएका छन्। अलिकति महँगो साबित भए, तर हाई भोल्टेज म्याच रहेको थियो, रन चेस धेरै रहेको थियो, त्यो कारणले गर्दा अलिकति महँगो साबित हुनु पनि ठिकै हो। मोहम्मद तन्वीरले चाहिँ निकै नै शानदार प्रदर्शन गरेका थिए उनले कतारको तर्फबाट, 33 बलमा 63 रन बनाएका थिए, 6 चौका र 4 छक्का प्रहार गरेका थिए। उनले एकदमै धौधौ बनाइरहेका थिए नेपाली ब्याटरहरूको लागि, एकदमै शानदार प्रदर्शन गरेका थिए, तर उनलाई अविनाश बोराले आउट गरिदिएका थिए, र एउटा राम्रो ब्याटरको विकेट लिन सफल भएका थिए अविनाश बोरा। केही महँगो साबित भए पनि विकेट भने लिन सफल भएका छन्। समग्र रूपमा नेपाली क्रिकेट टिमले बलिङमा अलिकति मेहनत गर्नुपर्ने देखिन्छ भने ओपनर ब्याटरहरूले अझै राम्रो प्रदर्शन गर्नु सक्नुपर्नेछ। आज पनि दिपेन्द्र सिंह एरी नचलेका हुन्थे भने, दिपेन्द्र सिंह एरीले लगातार 6 बलमा 6 छक्का प्रहार नगरेको हुन्थ्यो भने सायद यो खेल कतारले जित्न पनि सक्ने अवस्थामा थियो। कतार पनि कम थिएन, उसले पनि 178 रन बनाएको थियो 9 विकेटको क्षतिमा, अल आउट गर्न नेपाल क्रिकेट टिमले कतारलाई पनि सकेन। त्यसकारणले गर्दा नेपालको बलिङ पनि अलिकति विक नै छ, यसमा काम गर्नुपर्ने देखिन्छ। समग्र रूपमा दिपेन्द्र सिंह एरीले सबैको मन जित्न सफल भएका छन्। 6 बलमा 6 छक्का प्रहार गरेका छन् दिपेन्द्र सिंह एरी। अन्तर्राष्ट्रिय क्रिकेटमा 6 बलमा 6 छक्का प्रहार गर्ने तेस्रो खेलाडी पनि बनेका छन्, विश्वमा नै तेस्रो खेलाडी बनेका छन्। यसको लागि पनि धेरै बधाई छ दिपेन्द्र सिंह एरीलाई। तपाईँले पनि शुभकामना दिनुहोला र कङ्ग्रेचुलेसन भन्नुहोला दिपेन्द्र सिंह एरीको लागि, नेपाली क्रिकेट टिमको लागि, अग्रिम जितको लागि। अब अर्को म्याचहरूमा पनि शुभकामना दिन नबिर्सिनु होला। र त्यसै गरी आजको म्याच तपाईँलाई कसो लाग्यो, दिपेन्द्र सिंह एरीको 6 बलमा 6 छक्कासँगै 21 बलमा 64 रन तपाईँलाई कसो लाग्यो, र समग्र रूपमा आज सबैको
मन जित्न सफल भएका दिपेन्द्र सिंहरीलाई तपाईलाई के भन्नु छ तलको कमेन्ट बक्समा उल्लेख गर्दिनु होला च्यानललाई एक सब्स्क्राइब जरुर गर्दिनु होला भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भेट्नेछौं अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा अहिलेलाई भने छुट्छौं बाबाई जय नेपाल जय नेपाली क्रिकेट